दर्शकबिन नमस्कार, इश्यू अफ द डेमा यहाँहरूलाई स्वागत छ। म सुजन सालिसे। दर्शकबिन, नेपाली कङ्ग्रेसमा संसदीय दलको नेता चयनको लागि निर्वाचन आज सम्पन्न भइसकेको छ र निर्वाचनमा उठ्नुभएका दुईजना प्रतिस्पर्धीमध्ये नेपाली कङ्ग्रेसका सभापति र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा फेरि पनि कङ्ग्रेसको संसदीय दलको नेता चुनिनु भएको छ। नेपाली कङ्ग्रेसभित्रै र देशमै परिवर्तन र रूपान्तरणको योजना लिएर, त्यो एजेन्डा लिएर उम्मेदवारी दिनुभएका महामन्त्री गगन कुमार थापा पराजित हुनुभएको छ। जसरी अङ्कगणितीय आधारमा गगन कुमार थापासँग जति मत थियो त्यो मत पनि गगन कुमार थापाले प्राप्त गर्न सक्नु भएन, अथवा भनौँ बचाउन सक्नु भएन। यसै गरी शेरबहादुर देउवाले आफूसँग अथवा आफ्नो कितामा जति मत थियो त्योभन्दा मत बढाउनु भएको छ। यो समग्र निर्वाचनको अथवा मत परिणामको अन्तर्य, मत परिणामको अङ्कगणित र यसको नतिजाले नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेस बाहिर र नेपालमै कस्तो खालको एउटा सन्देश दिएको छ अथवा त्यसको प्रभाव कस्तो हुन्छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता र नेपाली कङ्ग्रेसबाट नुवाकोटबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसी। स्वागत अर्जुन जी। हस्, धन्यवाद। निर्वाचन सम्पन्न गरेर मत परिणाम प्राप्त गरेर फर्कनु भएको छ, कसरी निहाल्नु भयो यो निर्वाचनलाई? किनभने यो पुस्तान्तरण र रूपान्तरणमा तपाईँ लामो समयदेखि नेपाली कङ्ग्रेसमा एउटा साक्षी जस्तो र त्यसको अभिभावकत्व पनि गर्दै आउनु भएको छ, कस्तो भयो निर्वाचन समग्र रूपमा? हेर्नुहोस्, यो निर्वाचन भने नै निर्वाचनलाई मैले यो प्रतीक्षा, परीक्षा र प्रतिस्पर्धा तिनटै चिज हो। कुनै पनि निर्वाचन त्यसको परिणामको प्रतीक्षा गर्नुपर्छ भने त्योभन्दा अगाडि परीक्षा दिनेमा चाहिँ कि फेल हुन्छ कि पास हुन्छ, प्रतिस्पर्धा कि जित हुन्छ कि हार हुन्छ। अब हामीहरूले जुन अहिले प्रतिस्पर्धा गऱ्यौँ त्यो प्रतिस्पर्धा व्यक्तिगत दृष्टिकोणले कसैसँगको आग्रह पूर्वाग्रह भन्दा पनि हामीहरू जुन दृष्टिकोण, जुन सोच र जुन कार्यशैलीबाट पार्टी अथवा संसदीय दल अथवा सरकार सञ्चालन गरिरहेछौँ त्यसमा चाहिँ व्यापक रूपबाट परिवर्तन हुनुपर्छ। हिजैकै विचार, हिजैकै सोच, हिजैकै शैली अथवा बासी बानी र विचारबाट अब हुँदैन, एउटा नयाँ परिवर्तन चाहिन्छ। यसलाई पुस्तान्तरण भन्दा पनि एज अल्सो ए फ्याक्टर, तर एज भन्दा पनि एजेन्डा सबभन्दा महत्त्वपूर्ण कुरा हो। नयाँ एजेन्डा लिएर चाहिँ नि गगनजी संसदीय दलमा लड्नु भएको हो। त्यसको अर्थ हाम्रो कहीँ पनि कुनै पनि ढङ्गबाट हाम्रा सभापति शेरबहादुर देउवाजीसँग असहमति राजनीतिक रूपले आफ्नो ठाउँ छ, तर व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह त होइन। अब यो प्रतिस्पर्धामा जुन खालको परिणाम आयो, जित र हारको कुराको सम्बन्धमा त हामीले जित्ने नै दृढ निश्चय भन्दा पनि वैचारिक प्रतिनिधित्व गर्नुको निम्ति प्रतिस्पर्धा गर्नुपर्छ र यो समाजलाई रूपान्तरण गर्नुको निम्ति, पार्टीलाई रूपान्तरण गर्नुको निम्ति अहिले पार्टीभित्र देखिएको असन्तुष्टि र पार्टीभित्र देखिएको असन्तुष्टि मात्र आम रूपबाट जनतामा चाहिँ नि पार्टीको नेता नीति र नेतृत्व र कार्यशैलीमाथि देखिएको जुन खालको असन्तोष छ त्यही असन्तोषको परिणाम हो नि अहिलेको निर्वाचन। तपाईँको पाँच दलीय गठबन्धन र हाम्रै पार्टीको सभापतिको नेतृत्वमा हामी निर्वाचन गएका छौँ, तर जनप्रिय मत त हाम्रो 6.6 अथवा झन्नै 7% कमायो भन्दाखेरि यो जनताको असन्तुष्टि चाहिँ नि एकमुष्ट रूपबाट कहाँ पर्यो, किन गयो, त्यो पनि विवेचना गरेर। तर नेतृत्वप्रति जनताको असन्तुष्टि त जनताले नै निर्वाचित गरेर पठाएका सांसदहरूले त्यो असन्तुष्टि स्पष्ट राख्न सकेनन् नि। होइन, त्यसैले म भनिरहेको छु त्यो दृष्टिकोणले त्यो एजेन्डालाई पनि समावेश गर्ने गरी हामीहरूले सामूहिक रूपबाट अत्यन्त ठुलो मेहनत र परिश्रम गरेर अब संस्था पनि इतरै भनौँ, हामीहरूले चाहिँ गगनजीलाई उम्मेदवारको रूपमा प्रस्तुत गऱ्यौँ। उम्मेदवारको रूपमा प्रस्तुत गर्दाखेरि अब यो समूहगत ढङ्गले हाम्रो आफ्नो क्यालकुलेसन थियो, हामी निश्चित जित्ने भन्ने पनि थिएन, लडाइँको मैदानमा हार्ने भनेर त कोही जाँदै जाँदैन, जित्ने नै भनेर गएको हो। तैपनि जुन खालको अपेक्षा थियो त्यो अपेक्षामा गम्भीर रूपबाट फरक देखा पर्यो। त्यो फरक देखा पर्दाखेरि चाहिँ नि अब त्यो कुन कुन कारणले कसरी भयो त्यो चाहिँ अहिले पनि गम्भीर समीक्षाको विषय छ।
अब त्यो हाम्रै समूहभित्र पनि व्यक्तित्वको ढाले अथवा चाहिँ नि कसैको प्रलोभन कुनै ढङ्गको प्रलोभनले तान्नेका हुन सक्छन् म त्यतात्र अथवा स्वविवेकले गरे होला व्यक्तित्वको डाहा भन्नाले चाहिँ युवा आफूभन्दा युवा अथवा आफूभन्दा तल्लो पुस्ताका नेता आउने भए भन्ने किसिमको डाहा हो विभिन्न कारक तत्त्वहरू हुन्छ लोभले त्रासले आशाले अथवा स्वविवेकले स्वविवेक पनि हुनसक्छ जुन कारणको परिणाम आयो त्यो परिणामबाट चाहिँ गम्भीर चाहिँ हामीलाई तुल्याएको छ अब जित हार भने त जित हारको प्रक्रिया चाहिँ नि हेर्नुहोस् सुजनजी हरेक अहिलेका जति राजनीतिक दलहरू छन् तिनीहरूमा चाहिँ नि सर्वसम्मतिबाट चयन भयो सर्वसम्मति नराम्रो मैले भने होइन तर नेपाली कङ्ग्रेस एउटा जीवन्त लोकतान्त्रिक पार्टीको नाताले यो पार्टीभित्र चाहिँ विचारका विनिमयहरू भयो आफ्नो आफ्नो दृष्टिकोण राख्यो प्रतिस्पर्धा भयो यो जीवन्तता नै नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो शक्ति र बल हो यसले नेपाली कङ्ग्रेसलाई नयाँ ऊर्जा पनि दिएको यसमा म आउँछु जस्तो यो आन्तरिक लोकतन्त्रको अन्य दलमा अथवा नेपाली कङ्ग्रेसमै यो तुलनात्मक रूपमा म आउँछु तर जब तपाईँहरूले यो निर्वाचनकै लागि भनेर संस्थापन इतर पक्ष भनौँ अथवा डाक्टर शेखर कोइराला समूहबाट एउटा उम्मेदवार तय गर्न नसकिरहेको अवस्थामा हिजो बिहानबाट पटक पटकको बैठकबाट जुन एउटा गगन थापाको नाम प्रस्ताव गर्नुभयो डाक्टर शेखर कोइरालाले समर्थन पनि गर्नुभयो त्यो बेलामा त्यो बैठकमा 38 सांसदहरू उपस्थित थिए तर बेलुकासम्म अथवा रातभरिमा के भयो बिहान के भयो निर्वाचन भइसकेपछि अन्तिम मत परिणाममा गगन थापाले 25 मत मात्र प्राप्त गर्नुभयो यसमा अझै समीक्षा गहिराईमा गएर कसरी भयो यो होइन यो समीक्षा चाहिँ हामी पनि गर्दैछौँ हेर्नुहोस् मैले देख्दाखेरि देशको संस्कार संस्कृति परम्परा त आफ्नो आफ्नो हरेक देशको नेसनल कल्चर हुन्छ त्यो देशको पोलिटिकल कल्चर राजनीतिक संस्कृतिको प्रतिनिधि र सम्वाक शक्ति भने पार्लियामेन्ट हो पार्लियामेन्टका एमपीहरू हुन् उनीहरूले आफ्नो इन्टिग्रिटीलाई चाहिँ ख्याल गर्दैनन् भने त्यो त्यो गम्भीर प्रश्न चाहिँ नि हाम्रो होल पोलिटिकल प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ त्यसैले त्यो कमिटमेन्टमा कहाँ कसरी ब्रेक आयो म अहिले तत्कालै म भर्खर संसदीय दलबाटै फर्केर खाना खान जाँदैछु म अहिले त्यो समीक्षा गर्न सक्ने स्थिति छैन तर त्यसमा चाहिँ के छ भन्दा अब भर्खर गगनजीको मैले सुन्दै थिएँ कि त्यहाँ व्यापक रूपबाट 9-11 चाहिँ फोटो खिचेँ भनेर त्यसभित्र पनि केही रहस्य होला कसले फोटो खिच्यो किन खिच्यो कसलाई देखाउन खिच्यो र अर्को कुरा त्यहाँभित्र प्रलोभन आश त्रासका विभिन्न मेकानिजम होला अथवा कसैले पनि स्व इच्छाले गरे होला त्यसमा म अहिले वास्तविक रूपबाट प्रवेश नबुझिकन प्रवेश गर्न चाहन्न तर हामीले जे सोचेका छौँ त्यो अपेक्षा अनुरूप भएन हामी म चाहिँ नि के भने मैले आज बिहान मात्रै घरमै पनि हामी 39-40 सेरोफेरोमा हुन्छौँ भन्ने नै थियो त्यो 39-40 सेरोफेरोमा झन्डै 14 घट्यो र 14 घट्नुपर्दा पनि हामीलाई उतै समूहका साथीहरूले जो वचन दिएका थिए तिनीहरूको घट्यो होला तर हामीसँग चाहिँ नि 31 कमिटेड साथीहरू के अरे प्रदीप पौडेल र विश्व प्रकाश 33 त उसै देखिन्छ भन्दाखेरि त्यहीँभित्रबाट चाहिँ खेल भयो 33-8 त त्यहीँभित्रबाट घट्यो अथवा त्योभन्दा पनि हामीभित्रबाट घटेर बाहिरबाट 1-2 प्लस पनि भए हुनसक्छ यो घट्नुको अन्तर्य चाहिँ गगनलाई अथवा गगनको पुस्ताको जुन अनुहारलाई स्वीकार्न अलिकति अप्ठ्यारो भएको हो विभिन्न कारक तत्त्व हुनसक्ला त्यो कसैलाई किन त्यस्तो मात्रै समकालीनहरूले पनि यो चाहिँ यसलाई किन नेता मान्नुपर्ने म पो हुनुपर्छ भन्ने पो छ कि अथवा तपाईँले भने जस्तो पो छ कि अथवा त्यहाँ कुनै पददेखि अरू विभिन्न प्रलोभनहरू त्यसभित्र प्रवेश गरेका छ कि विभिन्न कारक त अथवा स्वविवेकले चाहिँ नि होइन अहिलेको स्थितिमा विकल्पहीन सेरबाजी नै हो भनेर दिए कि त्यो दिनेको मतदाताको अधिकारको कुरा हो तर हामीले गम्भीर भएर सोद्धाखेरि चाहिँ नि जो कमिटेड भएर हामी चाहिँ 34 छौँ अरू 5-7 त्यसमा थप हुन्छ भन्ने कुराकोमा हामी जो गम्भीरतापूर्वक विश्वास ल्याएछौँ अब त्यो चाहिँ नि हिसाबले हुनुपर्ने 39 हाम्रै बिचबाट पनि झन्डै 9-10 भोट कम हुँदाखेरि अपेक्षाअनुसार त भएन नै तर जे भए पनि एउटा परिणाम आएको छ
र हामी सबैको संसदीय दलको नेता शेरबाजी नै हो। म फेरि हिजोको बैठकमा अलिकति फर्किन चाहे, जसरी डाक्टर शेखर कोइराला आफै पनि संसदीय दलको नेताको आकांक्षी हुनुहुन्थ्यो, उहाँले गगन थापालाई समर्थन गरिरहँदाखेरि त्यो खुसी साथ नै निर्णय गरिएको थियो अथवा त्यहाँभित्र केही कुराहरू थियो, शेखर कोइराला खुसी भएर नै गगन थापालाई स्थापित गराउन चाहनुभएको थियो अथवा के थियो, तपाईँ त्यहीँ उपस्थित हुनुभएको? शेखरजीको जहाँसम्म प्रश्न आउँछ, शेखरजीका साथा हुने मान्छेहरू सबैको त म भन्न सक्दिनँ। शेखरजीसँग हामीले लामो वार्ता विभिन्न ढङ्गको गगन शेखरजीकै बिचमा पनि कुरा भएर सामूहिक रूपबाट एउटा निर्णय गऱ्यौँ र अब यो निर्णयलाई चाहिँ एउटा सहमतिपूर्ण टुङ्गोमा पुर्याउँदाखेरि मैले शेखरजीको योगदानलाई पनि भुल्न सक्दिनँ भने त्यस्तै गरेर आफू सँगसँगै प्रतिस्पर्धा गरेको गगन थापालाई खुल्ला रूपबाट सहयोग गर्नुको निम्ति विश्वप्रकाशजीले जुन भूमिका गर्नुभयो त्यसलाई पनि म प्रशंसा गर्छु भने प्रदीप पौडेलजी जो अर्कै खेमा हुनुहुन्थ्यो समर्थक बस्नेकै निम्ति मैसँग कन्ट्याक्ट गरेर म 10 मिनटपछि आइपुग्छु भनेर पनि आइपुग्नुभयो, यो उहाँहरूले चाहिँ नि अद्वितीय रूपबाट चाहिँ नि एउटा प्रशंसा योग्य भूमिका गर्नुभएको छ। अरू बाँकी साथीहरूले कसले कसलाई भोट दिए कसले कसलाई दिएनन् त्यतातिर म प्रवेश पनि गर्न चाहन्न, तर के छ भन्दाखेरि हामीभित्रबाट जसरी खेल खेलियो त्यो केही दिनपछि त त्यो आउँछ, त्यो जनताको बिचमा नि पुग्छ र जनताले पनि चिन्छन् त्यस्तो मान्छे र त्यो चिन्नु पनि पर्छ भन्ने चाहिँ मेरो पनि धारणा छ है। र तपाईँहरूको उहाँहरूप्रतिको बुझाइ अथवा दृष्टिकोण पनि केही बदलिन्छ कि? होइन, अब पहिला त थाहा पाउनु पऱ्यो नि यार, को कसरी थाहा पाउने? त्यस कारण त्यो वास्तविकता चाहिँ अब थाहा पनि गोप्य मतदान हो, कसरी थाहा पाउने? तर जे भयो त्यो चाहिँ एउटा समूहमा बसेपछि एउटा प्रतिबद्धता भएपछि त्यो प्रतिबद्धतामा कुनै आशले त्रासले कसैले थकाएर कसैले भगाएर भाग्ने प्रवृत्ति चाहिँ नेतृत्वको प्रवृत्ति होइन, बरु खुला समर्थन गर्ने प्रवृत्तिलाई म नेता मान्छु, त्यो नेतृत्वको क्षमता हो। बेठिकै मलाई लागे पनि कोही खुला रूपले त्यसलाई समर्थन गरिरहेछ भने त्यो त नेतृत्वको प्रवृत्ति हो नि, तर भित्र एउटा बाहिर एउटा गर्ने प्रवृत्तिहरू चाहिँ त्यो नेतृत्व। हिजो महामन्त्री गगन थापाको उम्मेदवारी दर्ता गर्न जाँदा दायाँ बायाँ यहाँले भन्नुभयो जस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्मा, महामन्त्रीमै उठेर पराजित हुनुभएका तैपनि एकदमै लोकप्रिय युवा नेता प्रदीप पौडेल उहाँसँगै हुनुहुन्थ्यो, उहाँसँग अन्य व्यक्तिहरू गगन थापाको पछाडि पछाडि हुनुहुन्थ्यो। तिनजना युवा नेताहरू र जनताले आश गरेका नेताहरू एक ठाउँमा उभिँदाखेरि चाहिँ अब यो जसरी शेरबहादुर देउवालाई नै विस्थापित गर्ने कुरा थियो त्यो यहाँले पनि अघि भन्नुभयो, त्यसमा हामी सक्षम छौँ भनेर त्यो विश्वस्त हुन सक्ने आधार नभए पनि हार्ने हिसाबले हामी गाथेनौँ भनेर यहाँले भन्नुभयो, त्यो हिसाबले चाहिँ मैले जोडिहालेँ। तर हामी राम्रै खालको चाहिँ नि रेन्जमा चाहिँ हामी प्रतिस्पर्धा आउँछौँ भन्ने थियो, त्यो हिसाबले तिनजना युवा नेताहरू र एउटा सम्भावना बोकेका नेताहरू उभिँदाखेरि चाहिँ अब युवाहरू अन्य युवाहरूले पनि साथ दिन्छन् कि भन्ने अनुमान थियो, त्यो हुन सकिने यो दुःखद विडम्बनापूर्वक रह्यो तपाईँहरूको लागि? म दुःखद भन्दिनँ किनभने यो व्यक्तिगत आस्थाको कुरा हो, व्यक्तिगत विचारको कुरा हो, मतदान स्वतन्त्र र आन्तरिक अन्तरात्माको विवेकको कुरा हो, अब मतदान कसले कसलाई दियो तर एउटै समूहमा बसेर त्यसलाई लुकी छिपी अन्यत्र जसरी परिरहेको छ त्यो गम्भीर कुरा हो भनेर भन्छु। अर्को चाहिँ यो मतदानकै आजको राति चाहिँ शेरबहादुर देउवाका पक्षबाट केही चलखेल भयो भन्ने किसिमको समाचारहरू पनि बाहिरिए, मतदान गर्नुभन्दा अगावैको कुरा त यहाँ जानकार हुनुहुन्छ। अब म त्यतातिर प्रवेश गर्न चाहन्न, अब चलखेल गरे भनेर एउटा देशको संसद जनताको प्रतिनिधि त्यो उसको विवेकलाई चलखेलबाट प्रभावित हुन्छ भने हाम्रो हामीले कुन खालको संसदीय संस्कृति र राजनीतिक संस्कृति बोकेर हिँडेका छौँ त्यो दुःख लाग्दो चाहिँ होइन, लाज लाग्दो भन्न चाहन्छु। के को चलखेल हुने? नदिने भए दिने। मैले बुझेको जनताबाट निर्वाचित भएर आएको एउटा प्रतिनिधि सभा सदस्यले त्यो विचार स्वयंले गर्न सक्नु पर्थ्यो, उहाँहरूले गर्ने कुरा हो, गर्नु सक्नु पर्थ्यो पनि गर्नुभयो होला, त्यसै त्यही अनुसार नै उहाँहरूले मतदान दिनुभयो होला। तर अब चलखेलबाट प्रभावित हुने हो भने चाहिँ त्यो लोकतन्त्र र लोकतान्त्रिक प्रवृत्ति र लोकतान्त्रिक संस्कृति माथि नै उपहास हो।
एउटा समूह तपाईको समूह तपाईकै अभिभावकत्वको समूह भनौ तपाई पनि अभिभावक मध्येकै एक हुनुहुन्छ 14 महाधिवेशनमा शेरबहादुर देउवाको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले तपाई निकै कसरत गर्नुभएको त्यो दृश्य म देख्थेँ त्यही दृश्य मैले हिजो संसदीय दलमा पनि त्यो परिवर्तन आवश्यक छ भन्ने हिसाबले तपाईको उपस्थितिलाई त्यसरी मैले रिलेट गरेथे तर त्यतिखेर पनि नेतृत्व परिवर्तन हुन सकिन केही फ्याक्टरहरूले काम गरे हिजो पनि नेतृत्व परिवर्तन हुन आजको निर्वाचनबाट नेतृत्व परिवर्तन हुन सकिन केही फ्याक्टरहरूले काम गरे यहाँले भने जस्तै कांग्रेसमा चाहिँ युवा नेतृत्वको आवाज अथवा युवा जमातलाई अगाडि ल्याउनु पर्छ भन्ने आवाज युवाहरूले मात्रै उठाउँदै जाने हो अथवा उमेर पुगिसकेका पाका व्यक्तिहरूले पनि यसलाई साथ दिने समर्थन गर्ने हो भन्नुहोस् त हेर्नुहोस् म अहिले पनि भन्छु म एजभन्दा एजेन्डालाई प्राथमिकता दिन्छु उमेर नै त्यसका मापदण्ड होइन तैपनि नयाँ पुस्तालाई रूपान्तरण गर्ने र पुस्तान्तरणको प्रक्रियालाई सहज बनाउने काममा त म त सधैँ लागिरहेको छु त्यस कारण मलाई यो प्रश्न को उत्तर स्वयं मेरा विधि र व्यवहार नै छन् तर त्यो खालको भावना पनि कहीँ होला तर यहाँको जस्तो जुन भावना यहाँले देखाउनु भयो त्यो भावना चाहिँ यहाँकै पुस्ताका अन्य नेताहरूले देखाउन सक्नुभएन यो विडम्बना हो नि होइन त्यो आफ्नो आफ्नो सोच हो अब एउटा कुरा मैले युवा साथीहरूलाई नि भन्छु पुस्तान्तरणको कुरा भन्दा पनि रूपान्तरणको कुरा गर्नुहोस् र समाज परिवर्तनको निम्ति नयाँ नयाँ विषयवस्तु र एजेन्डाहरू प्रस्तुत गर्नुहोस् यो उमेरलाई आधार बनाएर राजनीति गर्नु उपयुक्त हुँदैन 81 वर्षको बाइडेन अहिले विश्व शक्ति को नेतृत्व गरिरहेको छ अमेरिकामा त्यहाँ उमेर अन्तिम कुरा होइन उसको क्षमता उसको दूरदर्शिता उसको उसले उसका सोचाइहरू उसको जनप्रियता यी सब चिजहरू इम्पोर्टेन्ट कुरा हुन् त्यसमा पनि यो युवा जेनेरेसन र पुरानाको बिचको संयोजन सन्तुलन अहिलेको आवश्यकता हो तर म चाहिँ नि त्यसमा पनि निरन्तर रूपबाट पुस्तान्तरण मात्रै होइन रूपान्तरण मात्रै होइन पुस्तान्तरण पनि लाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने लाइनै मैले काम गरेर मान्छे हो यो इस्टाब्लिस हुनसक्छ त अब यो पटक त सकेन आगामी पटक अथवा आगामी महाधिवेशनमा आगामी संसद दलकै निर्वाचनमा इस्टाब्लिस गर्न सक्नुहुन्छ त्यस्तै व्यक्तित्व जुन व्यक्तित्व छ नि हाम्रै पुस्ताको पनि आफूलाई स्थापित गरेर गयो भने त्यो संयोजन त म अहिले पनि भन्छु संयोजनको जरुरी छ पुस्ताहरूको बिचमा होइन भने त स्वाभाविक क्रममा त त्यो पुस्तान्तरण हुँदै जाने कुरा हो नि त्यो पुस्तान्तरणलाई कसैले रोकेर रोकिने भएको कुरा होइन त्यो स्वाभाविक प्रक्रिया हो यो आजको निर्वाचनले अथवा जुन यो निर्वाचनको लागि तपाईँहरूको टिम बिल्डिङ भयो नि त्यसले चाहिँ संस्थापन पक्षभन्दा संस्थापन इतर पक्षमा तपाईँहरूले जुन एउटा बलियो टिमको परिकल्पना गर्नुभएको थियो त्यो टिम चाहिँ हिजोबाट आजबाट बनेको हो जस्तो देखिएको छ दुईवटा महामन्त्री एक ठाउँमा अर्का युवा नेता मैले भर्खरै नाम लिएँ उहाँ एक ठाउँमा र तपाईँहरूको अभिभावकत्व यो हिसाबले चाहिँ अब संस्थापन पक्षलाई तपाईँहरूको त्यो दबाब दिने कुरामा खबरदारी गर्ने कुरामा तपाईँहरूको टिम अझ स्ट्रङ भएको महसुस हुन्छ जनस्तरमा सङ्गठनको स्तरमा हामी पक्कै स्ट्रङ भएका छौँ र संसदीय रूपबाट हेर्दाखेरि पनि हामी आफ्नो पोजिसन त हाम्रो आफ्नो छ नै तर त्यसको अर्थ चाहिँ के छ भने फेरि पनि पार्टीभित्र त समग्र संयोजन र एकताकै जरुरी छ संसदीय दलको नेतृत्वले पनि सबैसँग संयोजन गरेर हिँड्नुपर्छ भन्दा हामीले पनि सभापति अथवा संसदीय दलको नेतालाई सहयोगात्मक दृष्टिकोणले पूर्ण सहयोग गरेरै अगाडि बढ्नुपर्छ किनभने पार्टी त हाम्रो हो नि यसमाथि आएको चुनौती त हामी सबैको निम्ति साझा चुनौती हो नि यो अहिले देखिएको परिदृश्यहरू जसमा चाहिँ नि पार्टी नीति नेतृत्वसँगको असन्तुष्टि छ त्यो त हामी सबैले साझा रूपबाट सम्बोधन गर्न सक्यौँ भने नै पार्टीलाई पुनर्जीवन तर सभापतिलाई सहयोग गर्ने कुरामा पनि त तपाईँहरूको माग केही त सम्बोधन हुनुपर्ने होला नि विशेष गरी सभापतिले मनोनयन गर्ने कुरामा छ अथवा विभागहरूको नेतृत्व चयन गर्ने कुरामा सम्बोधन गर्दा भन्दा पनि उहाँ कस्तो कस्तो मान्छेहरू बोकेर अगाडि बढ्न चाहनुहुन्छ र कति हामी सबैसँग सन्तुलित ढङ्गबाट लिएर जान सक्नुहुन्छ त्यसमा धेरै कुराहरू एकपछि अर्को गरेर विकसित हुँदै जान्छ घटनाक्रमहरू अहिले चाहिँ हामीहरूको निस्वार्थ रूपबाट सभापति संसदीय दलको नेतालाई हामीले सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो हो किनभने हामीले प्रतिस्पर्धा गऱ्यौँ हामी हार्यौँ लोकतन्त्रमा
प्रतिस्पर्धा हुन्छ, मत विभाजन हुन्छ, तर नेतृत्वमा मन विभाजन हुँदिनु भयो। त्यस कारणले हाम्रो तर्फबाट चाहिँ पूर्ण सहयोगात्मक मनोवृत्ति र भावना लिएर अगाडि बढ्न चाहन्छौँ। अब उहाँले त्यही आफ्नो विशेष सर्कलभित्रै रमाउनु चाह्यो भने अहिले हामी निश्चित रूपबाट हिजोको परिस्थितिभन्दा जनस्तर र सङ्गठन स्तरमा गणितीय स्तरमा कमजोर भयौँ होला, त्योभन्दा बलियो भएछौँ भन्ने ठान्छु म। यो अहिलेको जुन इक्वेसन दुईवटा महामन्त्री युवा साथीहरू पनि हिजो महामन्त्री लडेका साथीहरू पनि एकै ठाउँ हुँदाखेरि त्यसले एउटा नयाँ दिशा निश्चित रूपबाट सिर्जना गरेको छ। यसो बताइरहँदाखेरि आजको निर्वाचनमा मतपरिणाम सार्वजनिक भइसकेपछि सभापति देउवा पक्षका भनौँ अथवा उहाँलाई मतदान गर्ने उहाँका शुभेच्छुकहरू उहाँका टिमका व्यक्तिहरूले के भन्दै हुनुहुन्थ्यो भने अब सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेता बनाएपछि मात्रै गठबन्धनमा हाम्रो अस्तित्व स्वीकार गर्ने अथवा गठबन्धनका दलहरूलाई मिलाएर लैजान सक्ने व्यक्ति चयन हुनुभयो, थोरै बोल्ने काम धेरै गर्ने व्यक्ति चयन हुनुभयो, यदि अन्यथा भएको भए गठबन्धनमै हामीलाई विश्वास गर्न सक्ने अवस्था थिएन, यसतर्फ सङ्केत गर्नुभएको थियो। उहाँहरूको विश्वासको कुरा हो, गठबन्धन शेरबहादुरसँग गरे, नेपाली कङ्ग्रेससँग गरे, यो त तपाईँले पनि बुझ्नुहुन्छ, सबैले बुझ्छ। नेपाली कङ्ग्रेसले कुनै पनि संसदीय दलको नेता बने नेता चुनेपछि त्यहीसँग गठबन्धनको वार्ता हुन्थ्यो, त्यस कारण यो लङ्गडो तर्कतिर म जवाब कसले दिए दिन चाहन्न। फेरि पनि त शेरबहादुर देउवालाई जसरी माधव नेपालले, पुष्पकमल दाहाल प्रचण्डले जसरी नेता मान्न सक्नुहुन्छ, अन्य व्यक्तिलाई त्यो हिसाबले नेता मान्ने अथवा अन्य व्यक्तिले गठबन्धनलाई मिलाएर जान सक्ने त्यो खालको क्षमता छ भने को व्यक्ति कस्तो भन्नेतिर म जान्न। संस्था नेपाली कङ्ग्रेस ठिङ्गो नेपाली कङ्ग्रेस त्यसमा छ, हामी सबै त्यसमा छौँ। नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धन भएपछि नेपाली कङ्ग्रेस संसदीय दलको जो नेतृत्व गर्छ त्यही गठबन्धन भित्र उसको भूमिका जे हिजो संसदीय दलको नेताको हुन्थ्यो त्यसै त्यही हुन्थ्यो। अब त्यस कारणले यो तर्कसँग चाहिँ नि म सहमत छैन। अब तर अब कसैलाई भन्ने कुरा त आफ्नो आफ्ना व्याख्या आफ्नो आफ्नो पक्षमा गर्ने कुरा त अधिकारको कुरा हो, म त्यसमा त्यसलाई जवाब चाहिँ दिए होइन। तर यो भनाइलाई म स्वीकार गर्दिनँ। तर त्यसको बावजुद पनि के छ भने हामी हाम्रो नेता नेपाली कङ्ग्रेसको संसदीय दलको नेता त शेरबाजी नै हो नि, त्यस कारण शेरबाजीले कसरी सन्तुलित ढङ्गबाट सबैलाई संयोजन गरेर सबैका विचारहरू सुनेर लिएर जान सक्नुहुन्छ, त्यसमा आउँदो भविष्य निर्धारण गर्छ। विगत हेर्दा र वर्तमान हेर्दाखेरि जसरी अन्य शक्तिहरूलाई एक ठाउँमा राखेर सन्तुलित बनाएर अगाडि लैजान सक्ने क्षमता शेरबहादुर देउवाजीसँग छ, त्यो अन्य कुनै सदस्यसँग छ कि छैन भन्ने मेरो प्रश्न। हरेक सदस्यसँग छ, त्यो ठाउँ मै भयो म त्योभन्दा बढ्ता गर्न सक्छु भन्ने छ, अर्को संसदीय दलको नेता भयो उसैले पनि गर्न सक्छ। अब बरु हाम्रो सभापति संसदीय दलको नेताले अरूलाई सन्तुलन गरेका जस दिनेहरूले आफै भित्र राम्रो सन्तुलन गर्नुहोस्, पार्टीभित्रै पार्टीभित्र राम्रो सन्तुलन हुन सकेन भने अहिलेको संसदको बनावट अहिले संसदको स्वरूप र आफैभित्रको असन्तुष्टिले आउने संसदीय परिचालनमा पनि देखिने चुनौतीहरू त्यो उहाँले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। नेपाली कङ्ग्रेसमा चाहिँ यो जुन दृश्य देखियो महामन्त्री र सभापति आम्ने सामने भएर संसदीय दलको नेता चुनिने दृश्य, हिजो मनोनयन दर्ता गर्ने विषयमा पनि दुईजना सँगै हुनुहुन्थ्यो, एकदमै उल्लासपूर्ण वातावरणमा मनोनयन दर्ता भयो र प्रतिस्पर्धा पनि त्यसरी नै भयो। यो दृश्य चाहिँ नेपाली कङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई अझ मजबुत बनाउने दृश्य भयो जुन अन्य दलहरूले देखाउन सकेनन् होइन। सबैभन्दा ठुलो कुरा नेपाली कङ्ग्रेसमा वाद हुन्छ, प्रतिवाद हुन्छ, फेरि संवाद हुन्छ, व्यक्तित्वको टकराव हुन्छ, फेरि त्यो घर्षणबाट एउटा निष्कर्ष र सुन्दर सारांश निकालेर फेरि हामी अगाडि बढ्छौँ। सबै दलहरूमा सर्वसम्मति नेतृत्व चयन भयो, सर्वसम्मति नराम्रो भने होइन मैले, तर हामी कहाँ प्रतिस्पर्धा हो, खुल्ला रूपबाट हाँसी हाँसी सभापति पनि हाम्रा महामन्त्री पनि त्यसकै सँगसँगै म पनि थिएँ, दुइटैले हाँसी हाँसिकन आफ्नो दरखास्त अन्य प्रस्तुत उम्मेदवारी दरखास्त प्रस्तुत गर्नुभयो, आज मत खस्यो, परिणाम निस्क्यो, हामी फेरि जुन जुन ठाउँ छौँ त्यही ठाउँ छौँ, सभापति र पार्टी संसदीय दलको नेता हामी सबैको साझा नेता हो र प्रतिस्पर्धामा जो आएका छन् उनीहरूका पनि विचारलाई संयोजन गरेर सभापतिले संसदीय दलको नेताले अगाडि बढ्नुपर्ने काम र दायित्व उहाँको हो।
जो जित्छ उसलाई सहयोग गरेर जाने भन्ने किसिमको तपाईहरुको प्रतिस्पर्धी नै भए पनि विजयी भइसकेपछि नतिजा स्वीकार्ने र जित्नेलाई सहयोग गरेर जाने भन्ने हाम्रो मात्रै हैन तपाईहरुको लोकतन्त्र भनेकै त्यही र यसमै आएमा यसमा म अलिकति सहमत कानेर हुन सक्दिन भने तपाईहरुले 14 औं महाधिवेशन पछि पनि 14 औं महाधिवेशनमा जुन किसिमको प्रतिस्पर्धा भएको थियो त्यो प्रतिस्पर्धाबाट बाहिर निस्किसकेपछि राजनीति अगाडि बढिसकेपछि तपाईहरुले पटक पटक समानान्तर किसिमको छलफल गर्दै शेरबहादुर देवाललाई दबाब दिँदै संस्थापन पक्षलाई दबाब दिँदै असन्तुष्टि राख्दै आउनु भएको छ र अबको निर्वाचन परिणाम अहिलेको निर्वाचन परिणामपछि पनि संसदीय दलमा उहाँ चयन भइसकेपछि पनि संसदको अंकगणितमा पनि तपाईहरुले त्यही किसिमको दबाब दिन खोज्नुहुन्छ भन्ने मेरो शंका छ प्रश्न के भने पार्टी भित्र विभिन्न मतहरू हुन्छन् त्यो मत विभिन्न मत र विचार बोकेकाहरुका समूह हुन्छ समूह त बाँकी रहन्छ नि भोलि संसदका गतिविधिमा पनि पार्टीले लाउने होइप बाहेक हाम्रा आफ्ना आफ्ना विचारलाई त हाम्रो पार्टीले थुनेर थुनिन्न नि म नेपाली कङ्ग्रेसको संसद हुँ तैपनि म नेपाली जनताले चुनेको संसद पनि हो मेरो पार्टीको होइप र मर्यादालाई मैले पालना गर्नु पऱ्यो मेरो पक्ष हो तर मैले राष्ट्रव्यापी रूपबाट देखिएका कुराहरू भोलि कोही पनि सरकार हुँदाखेरि गरेका भ्रष्टाचार अनाचार विधिविहीनतालाई मलाई कसैले मुख रोकेर रोक्न सकिँदैन रोक्नु पनि हुन्न त्यस कारणले त्यो खालको परिस्थिति त हिजो पनि थियो आज पनि छ भोलि पनि यद्यपि सभापतिलाई अप्ठ्यारो पार्ने पाटोमा होइन सभापतिलाई अप्ठ्यारो पार्नुभन्दा अगाडि नै कुनै पनि विषयवस्तुलाई निष्कर्षता पुर्याउनु यो यसलाई कसरी जाने भन्ने हो भने त त्यो स्थिति नै आउँदैन नि एकपक्षीय ढङ्गले कुनै पनि विषयवस्तुलाई अगाडि बढाउनु खोज्यो भने त्यो रहन्छ त्यसले निरन्तरता पाउँछ नै अब कसरी अगाडि बढ्छ संसदीय अंकगणित गठबन्धनको राजनीति र गठबन्धनकै राजनीतिमा पनि सिट भागभन्डा अथवा सिट भागभन्डाभन्दा पनि तपाईँहरूको शक्ति बाँडफाँडको कुरा गठबन्धनमा त्यो छलफल हुँदैछ आज पनि गठबन्धनको बैठक छ त्यो छँदैछ नेपाली कङ्ग्रेसभित्रै पनि तपाईँहरूले सभापतिसँग कस्तो खालको वार्ता गर्नुहुन्छ कस्तो खालको परिणाम निस्केर घर फर्किया छ फर्किँदा फर्किँदा मैले त लुगा पनि चेन्ज गरेको छैन अब अहिले नै तपाईँलाई यो भन्न सकिन्न जहाँसम्म गठबन्धनको कुरा हो गठबन्धनमा नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल हो सबभन्दा ठुलो दलको नाताले नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व दाबी गर्नु स्वाभाविक कुरा हो र अरू पार्टीहरूले पनि नेपाली कङ्ग्रेसको नेतृत्वलाई राजनीतिक र नैतिक दुइटै दृष्टिकोणले स्वीकार गर्नुपर्छ भन्ठान्थ्यो अब गठबन्धनै भित्रबाट सहमति भयो भने त्यो अर्को पक्ष हो त्यस कारण गठबन्धन सञ्चालक समिति छ त्यसले निर्णय गर्ला भागभन्डा कुराहरू गठबन्धनको भागभन्डा त्यसले निर्णय गर्ला अब पार्टीभित्रको आन्तरिक व्यवस्थापन र आन्तरिक सन्तुलनको कुरा चाहिँ नि पार्टी सभापतिले हामीहरूसँग पनि प्रतिनिधित्व गराउने छलफल गर्ने काम गर्नुपर्छ नत्र तपाईँले भने जस्तो संसदभित्रको आफ्नो मर्यादाभित्र बसेर विभाजन देखिन्छ त्यो छलफल अपेक्षा गर्नुहुन्छ सभापतिसँग किनभने योभन्दा अगाडिको भागभन्डाको कुराहरूमा त तपाईँहरूलाई उपेक्षा गरिएको थियो यो पटक सभापतिले मिलाएर लाग्छ के भने उहाँ आखिर त हरेक मान्छेले अनुभवबाट खारिँदै जाने र अहिलेको संसदको परिस्थिति हिजो जस्तो सहिलो पनि छैन यो जटिलतम चुनौतीपूर्ण स्थितिमा सबैसँग संयोजन गरेरै उहाँ जानुहुन्छ भन्ने कुरा म विश्वास गर्छु है कस्तो हैसियत सरकारमा अपेक्षा गर्नुहुन्छ अब किनभने सरकारको नेतृत्व गर्ने पाटोमा नेपाली कङ्ग्रेस ठुलो दल भएको हिसाबले स्वाभाविक तपाईँहरूले दाबी गर्नुहुने त्यो तयारी र तपाईँहरूको त्यो माग पनि दाबी पनि रहिरहेको छ नेपाली कङ्ग्रेसको हैसियत अथवा नेपाली कङ्ग्रेसको भूमिका कस्तो खालको देख्नुहुन्छ होइन नेपाली कङ्ग्रेसको नेतृत्वदायी भूमिका हुन्छ अब गठबन्धन भन्न साथै चाहिँ नि यो गठबन्धन संस्कृति सबैलाई चाहिँ नि सन्तुलित ढङ्गले लिएर जानुपर्छ अब त्यो सन्तुलित रूपले सबै गठबन्धनका दलहरूलाई लिएर जाँदा आफ्नै पार्टीभित्र पनि सन्तुलित अवस्थाको सिर्जना गर्नुपर्छ त्यसमा हाम्रो पार्टी संसदीय दलको नेता गम्भीर हुनु होला भन्ने कुरा म शक्ति बाँडफाँडमा नेपाली कङ्ग्रेसको दाबी कुन कुन पदमा रहन्छ शीर्ष पद अहिले म त्यसो त्यो भन्न सक्दिनँ किनभने उहाँहरूको गठबन्धनभन्दा म त एकदमै बाहिर छु उहाँहरूको गठबन्धनमा के कुरा हुन्छ कसरी छलफल प्रक्रिया आउँछ त्यो आन्तरिक रूपबाट कहिले पार्टीभित्र छलफल गर्नु पऱ्यो भने मेरो विचारहरू म भनौँला अहिले चाहिँ नि गठबन्धन को दलहरू नै बसेर त्यसको प्रारम्भिक लेखाजोखा र प्रारम्भिक प्रक्रिया त सुरु गरिदियो सरकार निर्माणको चाहिँ कुरा गर्नुपर्दाखेरि तपाईँहरू सत्ता गठबन्धन जुन गठबन्धनमा रहेर तपाईँहरू निर्वाचन लड्नुभएको थियो त्यो गठबन्धनलाई नै प्राथमिकता दिने भनेर बताउँदै आउनुभएको छ तर त्यो गठबन्धनका केही दलहरूले पनि अन्य गठबन्धनको सम्भावनाबारे छलफल भइरहेको भन्ने कुरा पनि बाहिरिएको छ
यदि ती दलहरू कङ्ग्रेससँग अलगिन चाहने हो भने तपाईँहरू सत्तामा जान नसक्ने अथवा नमिल्ने खालको परिस्थिति त्यो सम्भावना त्यो आकलन गर्नुभएको छ कि छैन? हेर्नुहोस् मलाई त्यस्तो लाग्दैन. यो गठबन्धन जो जुन चाहिँ नि जनताको बिचमा एउटा सामूहिक प्रतिबद्धतासहित गएर भर्खर निर्वाचित भएर हामी संसदमा आइपुगेका छौँ, यो स्थितिमा यो गठबन्धनको विकल्पमा सोच्नु हुँदैन भन्ने मेरो दृष्टिकोण हो. फेरि पनि त जस्तो प्रधानमन्त्री नेपाली कङ्ग्रेसले त्यो सोच्नै हुँदैन, किनभने हामी सबैले त्यो प्रतिबद्धता पार्टीभित्र यसमा मलाई गम्भीर मतभेद देख्दिनँ. अब यहीँभित्रबाट कोही भाँचिएर टुक्रेर गयो भने त्यो हाम्रो दायित्वको कुरा होइन. हाम्रो राजनीतिक धर्म निर्वाह गर्दा गर्दै पनि कुनै दल कसैसँग घाँसिन जाने त्यो उहाँहरूको सोचको कुरा हो. तर मलाई पूर्ण रूपबाट के विश्वास छ भने यो गठबन्धन कायमै रहन्छ, गठबन्धनकै संयोजन र नेतृत्वमा नयाँ सरकार निर्माण हुन्छ. फेरि पनि त सबैभन्दा अप्ठ्यारो प्रधानमन्त्री गठबन्धनमा रहेर आलोपालो प्रधानमन्त्री भए तापनि पहिलो कार्यकाल कसको हुने भन्ने विषयमा अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल र तपाईँहरूकै सभापति शेरबहादुर देउवाबीच प्रतिस्पर्धा छ. गठबन्धनको बिचमा के कस्तो कुरा हुँदैछ, तर ती आएका कुराहरू कमसेकम संसदीय दलमा र पार्टीभित्र चाहिँ छलफल हुनुपर्छ भन्ने मात्रै उहाँहरूले प्रारूप तयार गरेपछि त्यो कमसेकम पार्टीको सम्बन्धित निकाय एकाइ निकाय अथवा चाहिँ संसदीय दल भित्र छलफल हुनुपर्छ भन्ने चाहिँ मेरो दृष्टि. त्यो आशंका चाहिँ तपाईँहरूलाई रहने रहेछ है. जस्तो बिहान निर्वाचित भइसकेपछि सभापति देउवाले एउटा जुन अभिव्यक्ति दिइरहनु भएको थियो अथवा उहाँका पक्षका व्यक्तिहरूले एउटा अभिव्यक्ति दिइरहनु भएको थियो, पराजित हुनुभएका गगन थापाले पनि अहिले तपाईँले जुन शब्द बोल्नुभएको छ त्यही नै शब्द, सभापतिजीले हामीसँग छलफल गर्नुपर्छ भन्ने विषय. सभापतिले छलफल गर्नुहुन्न भन्ने चाहिँ तपाईँहरूलाई आशंका रहि नै रहने भयो सधैँ? आशंका पनि छैन. पहिला जे भयो भयो, किनभने यो राजनीति भने त निरन्तर रूपबाट पहिला भएका हामीले आफैले अनुभव गरेका गल्ती र कमजोरीहरूलाई सुधार्दै त्यसलाई परिमार्जन गर्दै अझ सुन्दर बनाउँदै लिएर जाने प्रक्रिया हो. त्यस कारण पार्टीभित्र पनि सभापतिजीले गरेका हामीले गरेका अथवा विभिन्न तह र चरणबाट भएका कामहरूलाई मूल्याङ्कन समीक्षा गर्दै त्यसलाई अझ सुन्दर र परिमार्जित बनाउँदै जाने कुरा हो. त्यस कारण हिजो के भयो के गर्नुभयो सभापतिले अथवा हामीले भन्नुभन्दा पनि भोलि चाहिँ नि यो सबै सन्तुलित समन्वय गरेर अगाडि बढ्नुपर्ने स्थिति अहिलेको राष्ट्रिय आवश्यकता छ, पार्टीभित्रको आवश्यकता छ, त्यसलाई चाहिँ नि पार्टी सभापतिले नि बुझ्नुभएको हुन्छ. त्यो चाहिँ तपाईँहरूले कहिले महसुसै गर्न नपाउने हुनुभयो क्या, किनभने सभापतिले जुन निर्णय गर्नुहुन्छ त्यो उहाँले एकलौटे हिसाबले अथवा आफूलाई फाइदा हुने हिसाबले तपाईँहरूले नगचकच्याएसम्म त उहाँले तपाईँहरूलाई समावेश गर्ने अथवा त्यो स्पेस दिने कुरामा त उहाँले कन्जुसाइ नै गर्नुहुने भयो नि होइन? के गर्नुहुन्छ अब हेरौँ न, अहिले नै भविष्यको लख काट्नु ठिक छैन. हामी सन्तुलित समन्वयात्मक ढङ्गले जानुपर्छ. जसरी गठबन्धनभित्र सन्तुलनको आवश्यकता छ, त्यसै गरी पार्टीभित्र पनि सन्तुलनको आवश्यकता छ. र त्यो पार्टीभित्रको सन्तुलन विभिन्न पक्ष दृष्टिकोण राख्नेहरूको बिचको संयोजनबाट नै पार्टी नेतृत्व सफल हुन्छ. त्यो कुरा शेरबाजीले बुझ्नुहुन्छ, बुझिया छ भन्ने मलाई लाग्छ. तपाईँहरूको आन्तरिक रूपमा चाहिँ देउवा अथवा देउवाको पावर फ्याक्टरले धेरै प्रभाव राख्ने, धेरै महत्त्व राख्ने जस्तो देखियो, किनभने महाधिवेशनको दृश्य र आजको दृश्य निहालिरहँदाखेरि चाहिँ परिवर्तन नै सम्भव छैन कि भन्ने किसिमको पनि त्यो देखिने भयो नि. अहिले हेर्दै जानुहोस्, त्यो परिवर्तनै सम्भव छैन. अब अहिलेको परिवेशमा तपाईँले जे देख्नुभएको छ आम जनभावना त्यस्तो छैन. गणितीय दृष्टिकोणले हामी केही कमजोर देख्यौँ होला, तर आम जनमात्र कार्यकर्ताको बिचमा चेतनशील जनसमुदायको बिचमा हामी जो परिवर्तन र सुधारवादी आन्दोलन पार्टीभित्र गरिरहेका छौँ त्यसको पक्षमा नै प्रभावकारी अभिमत छ. त्यसलाई सबै समेट्दै पार्टीलाई सशक्तिकरण गर्दै अगाडि बढ्ने अभियानमा हामी छौँ र त्यस्तो अभियानमा हामी संयुक्त रूपबाट सभापतिसँग नै जोडिएर अगाडि बढ्न चाहन्छौँ, पार्टीलाई संस्थागत रूपले नै अगाडि बढ्न चाहन्छौँ. अब भएन भने त्यसका विकल्पहरू हामी अहिलेसम्म जसरी बढिरहेछौँ त्यसरी अगाडि बढ्छौँ. नेपाली कङ्ग्रेसमा जुन 14 महाधिवेशनमा तपाईँहरूले युवा नेतृत्व अथवा नेतृत्व परिवर्तनको जुन नारा लिनुभएको थियो, नेतृत्व परिवर्तन हुन सकेन, यद्यपि महत्त्वपूर्ण भूमिकामा युवा नेताहरूको त्यहाँ उपस्थिति रह्यो, महामन्त्री दुईजना
उपसभापति सहमहामन्त्री केन्द्रीय सदस्यमा अधिकांश युवाहरू पार्टीभित्र आउनु भएको छ तर एउटा युवा नेतृत्व आउने बित्तिकै जुन हिसाबले पार्टी एकदमै परिवर्तन भइहाल्छ अथवा पार्टीको स्वरूप नै परिवर्तन हुन्छ भन्ने किसिमको जुन कल्पना यहाँहरूले गर्नुभएको थियो त्यो चाहिँ महाधिवेशन भएर यति समय आइसक्दाखेरि पनि त्यो देखिएको छैन पहिला जुन स्थानमा अथवा जुन अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो त्यो अवस्थालाई नै निरन्तरता स्वरूप अहिलेसम्म पार्टी आइपुगेको छ भने अत्युक्ति हुन्छ त्यसको निरन्तरतामा अहिले अहिलेसम्म आएको कुरामा म पनि स्वीकार गर्छु मैले पार्टीको नेतृत्व जो युवाहरू हुनुहुन्छ उहाँहरूले पार्टीकै विधानभित्रको पनि कतिपय कुरा सर्ट गर्नुपर्ने त्यो नगरेर देखाएको छु र उहाँहरूकै अघिल्लो भनिदिएको छ पार्टी सञ्चालन प्रक्रिया चाहिँ धेरै कुरा त्यसो भए युवा नेतृत्वको नारा अथवा त्यो चाहनाको आवश्यकता के रहेछ भन्नुहोस् त उहाँहरूले चाहिँ नि यो पार्टीभित्रको प्रवेशपछि कुनै पनि सुधारै नगरे भन्ने त छैन पहिलो पार्टीको मिटिङमा एजेन्डाविहीन मिटिङ सुरु भएपछि मैले दुईवटा महामन्त्रीलाई देखाएर ठुल्ठुलो सुधारको कुरा गर्नुहुन्छ योभन्दा अगाडि त कहिले एजेन्डा आएन अब अर्कोचोटि तपाईँहरू एजेन्डाविहीन मिटिङ बोलाउनु भयो भने म गम्भीर रूपले उठाउँछु भने अर्कोचोटि एजेन्डा दिन थाल्यो यसै गरेर केही सुधारहरू भएका छन् नभएकै चाहिँ होइन तर जुन खालको सुधार चाहिँ हो त्यो सुधार चाहिँ अपेक्षा अनुकूल भएको छैन वैचारिक रूपले उहाँहरूले आफ्नो विचार चाहिँ सशक्त रूपले राख्नु भएको छ व्यावहारिक रूपलाई त्यसले चाहिँ नि पार्टीभित्र परिणत हुन अझै बाँकी छ आशा गरौँ हामी सबै मिलेर त्यसलाई व्यावहारिक रूप परिणत यसको कारण यथास्थितिवादी अथवा जो पुरानो नेतृत्व छ त्यो नेतृत्वले चाहिँ नयाँ अनुहारहरूको आवाजलाई अथवा उहाँहरूको जुन एउटा भूमिका हुन्छ त्यसलाई अलिकति अवमूल्यन गर्न खोजेको जस्तो लाग्छ अलिकति अवमूल्यन पनि हो अलिकति चाहिने त्यसलाई जति सर्ट गर्नुपर्ने हो सशक्त ढङ्गले त्यो गर्न नसकेको नै हो त्यसमा दुइटैतिर आफ्ना आफ्ना प्रभाव र आफ्ना आफ्ना कमजोरी छ मैले फेरि पनि अहिलेको प्रश्नलाई दोहोऱ्याएँ त्यसो भए युवा नेतृत्व युवा एजेन्डाको आवश्यकता कङ्ग्रेसभित्र किन रहेछ भन्नुहोस् त आवश्यकता युवा नेतृत्व युवा एजेन्डा भन्दा पनि सुधारको एजेन्डा हो म निरन्तर भनिरहेको छु पार्टीलाई उही पुरातनवादी शैली उही एकाङ्की र पद्धति चाहिँ नि ठुल्ठुलो लोकतन्त्रका पद्धतिका नारा दिने तर प्रवृत्ति चाहिँ अलोकतान्त्रिक र एकलकाँटे शैली अप्नाउने र प्रक्रिया अप्रजातान्त्रिक प्रयोग गर्ने जुन हो त्यसमा परिवर्तन अहिले सबभन्दा ठुलो आवश्यकता हो र जबसम्म पार्टीहरू लोकतान्त्रिक हुँदैनन् जब पार्टीभित्र नै लोकतान्त्रिक आन्तरिक लोकतन्त्र सुसज्जित हुँदैन त्यस्तो पार्टी र त्यो पार्टीको नेतृत्वको सरकारले सुशासन पनि दिन सक्दैन भट्टपर्छ तपाईँले बताइरहनु भएको जस्तो नेतृत्व अथवा नेतृत्वको त्यो प्रवृत्ति अझै पनि नेपाली कङ्ग्रेसमा विद्यमान छ यहाँले कार्यक्रमको सुरुवातमा भन्नुभएको थियो नेपाली कङ्ग्रेसले समानुपातिकतर्फ जुन मत थियो नेपाली कङ्ग्रेसको त्योभन्दा 5-6 लाख मत कम प्राप्त गरेको अवस्था 6 लाख मत कम प्राप्त गरेको अवस्था छ यसको कारण चाहिँ त्यो प्रवृत्ति निरन्तरता पाइराख्ने तपाईँहरू युवा अथवा नयाँ जुन किसिमको नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँले उमेरको समूहको कुरा मात्रै नभएर पनि पार्टीलाई अगाडि बढाउने दिशा अथवा त्यो नेतृत्वको सक्षमताको कुरा गर्नुभयो त्यो नेतृत्व अगाडि आउन खोज्दा पनि रोक्ने फ्याक्टरहरू त्यहाँ विद्यमानै रहिरहने तर तपाईँहरू नेतृत्व नयाँ व्यक्तिहरूलाई नयाँ सोचलाई अगाडि ल्याउन खोजिरहने गर्दाखेरि पार्टी त जहाँको त्यहीँ नै रहने भयो तपाईँहरूको त्यो एक्सर्साइजको अथवा जुन कसरत गरिरहनु भएको छ त्यसको अर्थ चाहिँ देखिएन क्या मैले अर्थ देखिएको छ अर्थ हुन्छ अहिले अहिले नदेखेला त्यसको परिणाम भोलि देखेला तर आम रूपबाट चाहिँ के भने गतिशील ढङ्गले पार्टीलाई सुधारवादी पारदर्शी संस्थागत विधिसङ्गत प्रक्रियामा लाने अभियान पार्टीभित्र सशक्त चलिरहेछ र पार्टी नेतृत्व जति निरङ्कुश हुनु खोज्यो भने यसले यसले ठुलो प्रभाव र बाध्यात्मक परिस्थितिहरू पनि सिर्जना हुँदै गइरहेछ त्यसमा चाहिँ नि अहिलेका यी पछिल्ला गतिविधिहरू पनि धेरै चिजले त्यसलाई चाहिँ नि प्रदर्शन गरेको छ त्यस कारणले राजनीति धैर्यता खेल पनि हो परिवर्तन पार्टीभित्रैको परिवर्तनको निम्ति धैर्य गर्दै जाउँ हामी यसलाई परिवर्तित र संस्थागत विधिसङ्गत पार्टीको रूपमा निर्माण गर्छौँ अब अन्तिममा हामी अन्तिममा छौँ एउटा प्रश्न चाहिँ हिजो डाक्टर शेखर कोइरालाले गगन थापालाई संसदीय दलको नेतामा प्रस्ताव गर्दै गर्दा 15 महाधिवेशनमा अब सभापतिको
एकदमै साझा उम्मेदवार चाहिँ डाक्टर शेखर कोइराला नै बन्ने भन्ने किसिमको सहमति भएको छ भन्ने कुरा बाहिरिएको थियो. यो विषयमा थोरै प्रश्न पारिदिनुहोस् त. होइन, यो विषयमा चाहिँ उहाँहरूको बिचमा चाहिँ आन्तरिक रूपबाट भन्दाखेरि म जहिले पनि इमान्दारितापूर्वक हुन्छु. त्यहाँ डक्टर मिनेन्द्रले तपाईँहरूले सम्झौता गरेर मात्रै हुन्छ भनेर पनि भन्नुभयो, तपाईँहरूका के सम्झौता हो भनेर. मैले चाहिँ के भने नि, एकीकृत भएर तपाईँहरू आउनुहुन्छ भने तपाईँहरू सम्झौता गर्नुहोस्, त्यसलाई चाहिँ नि त्यो पृष्ठभूमिमा बसेर सहयोग गर्ने काम गर्छु है म भनेर मैले भने. मेरो म सहयोगी नै भूमिका हुन्छ तपाईँहरूको बिचमा. मलाई चाहिँ त्यहाँ सबभन्दा ठुलो चिन्ता यो समूहबाट जो लडे नै एकजना लडोस् भन्ने चिन्ताबाट म ग्रस्तै थिएँ. मैले पहिला पनि शेरबहादुर इतर समूहलाई 14 अधिवेशनलाई नै एकीकृत गराउन अन्तिमसम्म कोसिस गरेँ, म असफल भएँ. अहिले पनि त्यही असफलता आइलाग्ला भनेर मैले खास गरेर उपसभापति धनराजजीलाई भने पनि म त असफल भइसकेँ, अब तिमी बोलाऊ मिटिङ भनेर. म त मैले धेरै कोसिस गरेँ, 20 बसेँ होला त्यसलाई. तर अब यो सबै परिवेशहरूलाई विश्लेषण गरेर आउने 15 अधिवेशन भने त 15 अधिवेशन हो नि. अहिले नै यसै भन्ने स्थितिमा चाहिँ म छैन. र अहिले हामी भित्रैबाट कहाँ कहाँबाट चाहिँ नि यो 34 न्यूनतम हुने ठाउँ 25 कसरी पुग्यो, त्यसको गहिरो विश्लेषण गरेर यथार्थ पत्ता नलाइकन हामी अहिले कुन पोजिसनमा छौँ, कसले कहाँ खेलिया छ भन्ने पनि थाहा छैन. यी सबै समीक्षा गरेर हामी आफ्ना कुराहरू प्रस्तुतले भन्छौँ. म त आफूले देखाएको कुरा भन्ने नै मान्छे हुँ. त्यस कारण तपाईँ सृजनजी चिन्ता नमान्नुहोस्, त्यो पनि समय आएपछि स्पष्ट हुन्छ. हस्, समय र सम्वादको लागि यहाँलाई धन्यवाद. दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग. नेपाली कङ्ग्रेसमा संसदीय दलको नेता चयनको निर्वाचन सम्पन्न भइसक्यो र निर्वाचन मतपरिणामले नयाँ नेतृत्व अथवा पुस्तान्तरणको नारा लिएर अगाडि बढ्नुभएका गगन थापा पराजित हुँदै फेरि पनि सभापति र प्रधानमन्त्री शेरबहादुर देउवा संसदीय दलको नेता चयन हुनुभएको छ. यसभित्रको कारणहरू के रहे र यसको दीर्घकालीन प्रभाव कस्तो रहनेछ नेपाली कङ्ग्रेसभित्र र नेपाली राजनीतिमा यसको प्रभाव कस्तो रहन्छ भन्ने विषयमा आज कुराकानी गरेका थियौँ. आजको लागि इस्यु अफ द डेको समय सकिएको छ. मलाई बिदा दिनुहोस्. हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन. नमस्ते.